बाँकीमा चाहिँ तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि आजको भ्लग चाहिँ गणेश साथीको घरबाट स्टार्ट हुँदैछ होइन, के छ यसो छ घर चाहिँ। आज चाहिँ हामी मकै खान हिँडेको। हेर म अब के गर्नु भर्खरै बाटो यति यसमै खान्छ। अनि यो गएर पनि खानु छ यार। सो गाइस अब हामी माथिको सकिसक्यो, अब हामी तलको मकै खानुपर्छ। अब यो गरेर सक्दैन हो, यो गरेर सक्यो भने हाम्रो काम फिनिस होता है और हम घर जान पाएंगे। ल गाइस अब हेर्नु म अब त्यहाँ क्यामेरा बनाएर राख्छु अनि हेरौँ ल। ल गाइस होइन म चाहिँ मुख धुन आइदिएको होइन। धारो चाहिँ यस्तो छ होइन, अनलिमिटेड धारो हो। ए खोलौँ खोलौँ पानी खोल्ने हो, चिलमा बस्ने हो। तर फेरि अघि भर्खरसम्म घाम लागिरहेको थियो, अहिले घाम लागेको छैन। गाह्रो छ। यहाँ चाहिँ तरकारी सरकारी छ साथीको घरमा। अनि यता माथि भगाएर छ। अनि यो चारैतिर घरबाट देखिने भ्यू। अनि यता चाहिँ तल पानी। तल चाहिँ स्कुल, पहिलामा 1 देखि 4 कक्षासम्म पढेको स्कुल हो, तर अहिले कोही छैन र छैन। तर उहाँ गाह्रो छ। आजबाट स्कुल खुल्याएर भाइ बहिनीहरू पढ्न जा, पढ्न जा। म लिएर बस्छु। खुल्याएर भाइ बहिनीहरू पढ्न जा, पढ्न जा। म लिएर बस्छु। खर एडिटिङ पनि सकियो होइन। अब चाहिँ भिडियो अब यति नै भयो होइन। अब सानो भयो त्यही पनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि यता साथी पनि यहाँ सुतिसक्यो, रातिको 10-11 बजिसकेको छैन। अनि तपाईँहरूले माया गरिदिनु होला। अब नयाँ नयाँ भिडियोहरू आउँदै गर्छ गाउँको भ्लग। अनि यता साथीको गाउँले भ्लगमा पनि सपोर्ट गरिदिनु होला। ल थ्याङ्क यू फर वाचिङ दिस भिडियो। टेक केयर, बाई बाई, जय नेपाल।